मान्य श्री प्रेम सुवालबाट हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। आफ्नै स्थानबाट मान्य सदस्यहरूले आफ्ना कुरा राख्नुहोला। सभामुख महोदय, प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको विरोध गर्छौँ। एमसीसी सम्झौताको अनुसूची 1 मा बुतौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना, नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्ध्यारोमा राख्ने हो। दफा 4.2 मा एमसीसीले कम्प्याक्ट अपरेसन विभाग, युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। दुईटा देशको सम्झौतामा युरोप, एसिया, ल्याटिन अमेरिका र पेसिफिकको विषय कहाँबाट आयो सभामुख महोदय? अमेरिकी रक्षा विभागको दस्तावेजहरूले यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै पुष्टि गर्छ। अमेरिकाले सन् 2004 देखि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत सहयोग गर्ने र अमेरिकी नेतृत्वको सैन्य मोर्चा बनाउने तयारी गरेको स्पष्ट उल्लेख छ। सन् 2018 मा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा पुगेका अमेरिकी विदेश राज्य मन्त्री एलिस जी वेल्सले हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपालले $50 करोड सहयोग पाउने बताएका थिए। यो पनि हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको सिलसिला हो। सभामुख महोदय, एसियामा युद्ध गराउने र हतियार बेच्ने अमेरिकी चाहना हो। एमसीसी सम्झौता यसैको सिलसिला हो। मान्य सदस्य विषयमा केन्द्रित रहनुहोला। यही हो, सबै विषयमै केन्द्रित छ सभामुख महोदय। अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 बढी सैनिक अखडा राखेको र भारतको विशाखापत्तनमसम्म अमेरिकी सेना तैनात गरेको छ। सन् 2011 मा माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसी सम्झौता सुरु गर्नुभएको थियो। लगतै सन् 2012 मा नेपाल र अमेरिकाको संयुक्त सैनिक युद्ध अभ्यास सुरु गरियो। सन् 2017 मा नेपाली सेनाको छाउनी स्थित रेन्जर गनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी सहयोग रु 18 करोडमा रिजनल क्राइसिस म्यानेजमेन्ट युनिट गठन गरिएको समाचार छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी बजेट अलिकति सहयोग गरी अहिले अमेरिकी सेनाले त्यहाँ पनि तालिम लिइरहेको समाचार छ। सभामुख महोदय, दफा 6.8 मा एमसीसीको हैसियत उपशीर्षक अन्तर्गत सम्झौताको कारण नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी नलाग्ने उल्लेख छ। यसको अर्थ नेपाल सार्वभौम देश होइन, अमेरिकी नव उपनिवेश जस्तै ठान्नु हो। सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने प्रावधान नेपालको संविधान र ऐन नियमलाई। मान्य सदस्य, समय सकिसकेको छ। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 भन्दा बढी सैनिक अखडा राखेको छ
र भारतको विशाखापट्टनममा पनि अमेरिकी सेना तैनात गरेको हुनाले यो विषय महत्त्वपूर्ण छ र यौन हिंसा गर्नेहरूलाई मृत्युदण्डको सजाय हुनुपर्नेमा त्यो पनि बन्दोबस्त छैन। त्यसकारण मैले पेश गरेको अस्वीकारको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री धीरेन्द्र प्रसाद बडुलाई यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, हिन्द महासागर सम्मेलनमा पुगेका अमेरिकी विदेश राज्य मन्त्री एलिस जी वेल्सले हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपालले 50 करोड डलर सहयोग पाउने बताएका थिए। यो पनि हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको सिलसिला हो। सभामुख महोदय, एसियामा युद्ध गराउने र हतियार बेच्ने अमेरिकी चाहना हो। एमसीसी सम्झौता यसैको सिलसिला हो। मान्य सदस्य विषयमा केन्द्रित रहनुहोला। यही हो, सबै विषयमै केन्द्रित छ सभामुख महोदय। अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 बढी सैनिक अखडा राखेको र भारतको विशाखापट्टनमसम्म अमेरिकी सेना तैनात गरेको छ। सन् 2011मा माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसी सम्झौता सुरु गर्नुभएको थियो। लगतै सन् 2012मा नेपाल र अमेरिकाको संयुक्त सैनिक युद्ध अभ्यास सुरु गरियो। सन् 2017मा नेपाली सेनाको छाउनी स्थित रेन्जर गनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी सहयोग रु 18 करोडमा रिजनल क्राइसिस म्यानेजमेन्ट युनिट गठन गरिएको समाचार छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी बजेट अलिकति सहयोग गरी अहिले अमेरिकी सेनाले त्यहाँ पनि तालिम लिइरहेको समाचार छ। सभामुख महोदय, दफा 6.8मा एमसीसीको हैसियत उपशीर्षक अन्तर्गत सम्झौताको कारण नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी नलाग्ने उल्लेख छ। यसको अर्थ नेपाल सार्वभौम देश होइन, अमेरिकी नव उपनिवेश जस्तै ठान्नु हो। सम्झौताको दफा 7.1मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने प्रावधान नेपालको संविधान र ऐन नियमलाई। मान्य सदस्य, समय सकिसकेको छ।